दर्शकवृन्द नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। कोरोना भाइरसको महामारी विश्वभर फैलिएपछि 20 फागुनमा भारतको वाणिज्य तथा उद्योग मन्त्रालयले 13 थरीका कच्चा पदार्थ र तिनै कच्चा पदार्थबाट बन्ने 13 थरीका औषधि निर्यातमा प्रतिबन्ध लगाउने निर्णय गर्यो। त्यसको भोलिपल्ट औषधि व्यवस्था विभागले यसको प्रभावबारे छलफल गर्न नेपालका औषधि व्यवसायी र सप्लायर्सलाई बोलायो। बैठकमा औषधि व्यवसायीहरूले प्रतिबन्ध लगाएका अधिकांश औषधिका कच्चा पदार्थ मौजात रहेकाले आफै बनाउन सक्ने र चिनिया व्यवसायीबाट पनि औषधि र त्यसका कच्चा पदार्थहरू ल्याउन सक्ने जानकारी दिए। लगत्तै औषधि व्यवसायिक सङ्घले वक्तव्य निकालेर नेपालमा औषधि अभाव हुन नदिने प्रतिबद्धता जनायो। तर पनि नेपालमा औषधि अभाव हुने हल्ला चलिरह्यो। अझै चलिरहेको मात्र होइन, केही ठाउँमा औषधि अभाव पनि देखियो भन्ने समाचारहरू पनि आइरहेका छन्। आज हामी यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ औषधि थोक व्यवसायिक सङ्घका अध्यक्ष शिव बासकोटा। शिवजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हस् धन्यवाद। आराम हुनुहुन्छ? आराम। अब औषधि अभाव हुन दिँदैनौँ, औषधि अभाव छैन भन्दै गर्दा पनि बजारमा चाहिँ अभाव भयो भन्ने कुराहरू सुनिन्छ। यो के कृत्रिम अभाव कसरी सिर्जना भयो या अभावै छैन? खास अहिले कोरोना भाइरस विश्वव्यापी बनिरहेको परिप्रेक्ष्यमा हाम्रो देश नेपाललाई पनि योबाट अछुतो रहन सक्दैन र यसको हामीले चाइनादेखि जुन समस्या देखेको थियो त्यो समस्याको सवालमा हामी औषधि थोक व्यवसायीहरू अलर्ट थियौँ, सचेत थियौँ र हामीले हाम्रो व्यवसायीहरूलाई यो कोरोना भाइरसको सवालमा प्रयोग हुने औषधिहरू यसलाई चाहिँ अलिकति साथीहरू कन्ट्रोल गरेर मात्र बिक्री वितरण गर्नुहोस् है भनेका थियौँ र अहिले जसरी बजारमा हल्ला चलिरहेको छ त्यो हल्ला मात्रै हो, वास्तविक रूपमा त्यस्तो ठुलो समस्या छैन। जस्तो अहिले सामान्य कुरा गरौँ, मास्कको अभाव देखिन्छ बजारमा होइन, त्यस्तै आवश्यक पर्ने प्यारासिटामोलहरूको कुराहरू पनि छ, यो पनि केही ठाउँमा सर्टेज नै छ भनिएको छ, अनि अझ भनौँ मूल्य वृद्धिका कुरा पनि छन्। यो किन भइरहेको छ? मास्क चाहिँ तपाईँलाई जतिखेर चाइनामा कोरोना सुरु भयो चाइनिजहरूले लिएर गइदियो, चाइनिज मास्क चाइनिजले फिर्ता लगिदियो, त्यतिखेर राज्य पोजिटिभ पनि भएन, राज्य सिरियसनेस भएन राज्यमा, वाणिज्य विभागसँग सिरियस हुनुपर्थ्यो, भन्सार विभागसँग सिरियस हुनुपर्थ्यो, किन मास्क त आखिरी गएको त चाइना नै छ, भन्सारबाटै जान्छ, कहीँ उडेर त जाँदैन, त्यतिखेर रोक्न सकेको भए यो समस्या आउने थिएन मास्कको सवालमा। मास्क अहिले पनि सर्टेज छ होइन, र जहाँसम्म प्यारासिटामोलको कुरो छ, प्यारासिटामोल सर्टेज छैन, हामीसँग प्यारासिटामोल तह तहको बिजनेस छ, जस्तै इम्पोर्टर भयो, औषधि उत्पादक भयो, हामी थोक व्यवसायी भयौँ र रिटेल भयो, रिटेल चेनमा केही नभए पनि एक महिना दुई महिनाको स्टक हुन्छ, त्यसपछि हामी हाम्रो कुरो भयो हामीसँग दुई महिनादेखि तिन महिनाको स्टक रहन्छ र कम्पनीले पनि आफ्नो तिन महिना स्टक बनाएको छ भन्दा यहाँ हाहाकार नहुने हो भने, अभाव नफैलाउने हो भने सहज रूपमा छ महिनालाई औषधिको अभाव हुँदैन नेपालमा। यो म ठोकुवाका साथ धाबाका साथ भन्छु, तर के चल्यो भन्दा राज्यले अझ विशेष गरी भन्नै पर्दा चाहिँ गृह मन्त्रालयको सिडियो कार्यालय काठमाडौँको जुन नोटिस आयो नि त्यसपछि सबै मान्छेहरू कहाँ चाहिँ आत्तिए भने ओहो अब त साँच्चै सर्टेज हुन्छ, हामी त केही पनि खान पाउँदैनौँ, केही पनि हुँदैन भनेर औषधि क्षेत्र पार्टीमा भयङ्कर भिडै गरे। त्यसको बावजुद हामीले नेपाल औषधि थोक व्यवसायी सङ्घको तर्फबाट विज्ञप्ति नै निकालेर उहाँहरूलाई अलर्ट गरेर सबै व्यवसायलाई सचेत गराएर जुन हामीले रोक्ने प्रयास गरेका छौँ र केही चिज रोकिएको पनि छ अहिले। भनेपछि केही हदसम्म बजारमा औषधि अभाव देखिएको चाहिँ हो, केही हल्लाकै कारणले भए पनि हो, दुई दिन तिन दिनको तपाईँ दुई दिन तिन दिनको बजार सर्वे हेर्दा त हामी आफै हात्तिका थियौँ र हामी त्यसलाई केही चिज हदसम्म कन्ट्रोल गर्नु सहज भयो। भनेको अन्य व्यक्तिहरूले जुन आम उपभोक्ताहरूले चाहिँ औषधि बढी खरिद गर्नुभयो हो, त्यो स्टक रह्यो तपाईँलाई, जो मान्छे कोरोनाको हल्लाको पछि लागेर आखिरी त्यो उहाँहरूले किनिरहेको औषध त कोरोनाको औषध त होइन होइन, तर उहाँले नियमित खाने औषधिमा पनि तपाईँहरूले जुन औषधि किनिरहनु भएको छ उहाँले त्यो औषधि चाहिँ उहाँले एक महिना ठाउँमा तिन महिना चाहिँ स्टक राखिदिनु भयो, त्यो तिन महिना स्टोरेज एकजना व्यक्तिले लगेर राखिदिनु भयो भने त सो त बजार अभाव त भइहाल्छ नि। त्यही भएर हाम्रो सबै चाहिँ उपभोक्तालाई हामीले आह्वान गऱ्यौँ, हाम्रो विज्ञप्ति मार्फत आह्वान गऱ्यौँ, औषधि सर्टेज हुन दिँदैनौँ हामी तपाईँहरूलाई, छ महिनासम्म औषध सर्टेज हुँदैन, त्यही भएर यस्तो चाहिँ तपाईँहरू कलेक्सन गलत तरिकाले कलेक्सन नगर्नुहोस्, जुन दिन तपाईँलाई कोरोना भइहाल्यो भने तपाईँले खाने औषधि यो होइन र तपाईँले यो औषधि तपाईँको एक्सपायरी हुन्छ, बेकारमा तपाईँलाई औषधि एक्सपायरी हुन्छ, त्यही कारणले गर्दा तपाईँले यसलाई चाहिँ तपाईँलाई औषधि सहज र सरल रूपमा हामी उपलब्ध गराउँछौँ, यो हाम्रो प्रण हो, तर तपाईँहरूले चाहिँ कमसे कम यो गलत स्टोरेज गरिरहनु भएको छ, यो चिज चाहिँ रोक्नुहोस् भनेपछि केही हदसम्म अलिकति रोक्नु। जस्तो यहाँले भन्नुभयो करिब तिन महिना छ महिना औषधि पुग्ने स्टकहरू छन् भनेर भन्नुभयो नि, जस्तो थोकमा यहाँहरूसँग के औषधिहरू होलान्, खुद्रामा पुग्दाखेर
औषधिहरू अभाव देखिएका छन् केही देखिन्छन् भनेपछि यो बिचमा काहीँ न काहीँ समस्या चाहिँ छ अब यस्तो किनभने तपाईँले छ महिना त हामीसँग स्टक छन् औषधिहरू हुन्छन् भन्नुभयो नि त फेरि खुद्रामा किन्न जाँदाखेरि फेरि औषधि पाइँदैन भने बदमासी कहाँनिर भएको छ अब यसलाई अहिले तत्काललाई बदमासी भन्नु हुँदैन मैले अघि नै हजुरलाई भने नि खुद्राले एकबट्टा खुद्राको प्रकृति अस्पताल अगाडिको खुद्राले पाँचवटा दसवटा राख्थ्यो भने साधारण तहको उसले त एकबट्टा दुईवटा राख्थ्यो अब मान्छे के गरिदियो भन्दा पनि तपाईँ जुन उपभोक्ता छ जसले औषधि रेगुलर सेवन गर्नुहुन्थ्यो उहाँले आत्तिएर के गर्नुभयो भन्दा मलाई त अब कोरोना आइहाल्यो नेपालमा भने त म त घरभित्र बस्नुपर्छ घरभित्र बस्नुपर्छ मैले तिन महिना छ महिना औषधि किन नकिन्ने भनेर उहाँले एकबट्टा ठाउँमा तिनवटा रोज्न थाल्नुभयो रिटेलका साथीहरूले पनि उहाँलाई त्यो कन्भिन्स गरिदिनु भएन उहाँलाई कन्भिन्स गरेर तिन महिनाको तपाईँ यो आत्तिनु पर्दैन यो तिन महिना छ महिना औषधि तपाईँ लानु पर्दैन औषधि हामी तपाईँलाई प्राप्त रूपमा छ प्राप्त मात्रामा भएको औषधि हामी तपाईँलाई प्राप्त रूपमै चाहिँ वितरण गर्छौँ तपाईँ आत्तिनु पर्दैन बरु तपाईँको एउटा चिज के गर्नु सक्थ्यो हाम्रो रिटेलका साथीहरूले भन्दा नियमित खाने औषधिको एउटा लिस्ट बनाएर उहाँले के औषधि खानुहुन्छ उहाँलाई कति चाहिन्छ त्यो लिस्टको आधारले वितरण प्रणाली हामी यसरी सुधार्छौँ यो बेला राज्यलाई सहयोग गर्छौँ भनेर उहाँहरूले पोजिटिभ पार्ट लेखिदिनु भएको भए यो अहिले हल्लै चल्थेन तर अहिले पछिल्लो लटमा चाहिँ हामी पनि लाग्यौँ उत्पादकसँग लाग्यो इम्पोर्टरसँग लाग्यो मतलब व्यवसायीसँगहरू लाग्यौँ सबै लाग्यौँ हामी थोक व्यवसायी लाग्यौँ खुद्रा व्यवसायी सबै लागिसकेपछि केही हदसम्म अलिक चेतना जनचेतनाको कार्यक्रम भएको छ जस्तो यहाँहरूले बजार अनुगमन गर्दाखेरि पक्कै पनि बजार अनुगमन गर्नुभएको छ यहाँहरूले कस्तो देख्नुभयो कस्तो पाउनुभयो हामीले हाम्रो आँखाले हेर्दा चाहिँ बजारमा त्यस्तो ठुलो औषधि अभावै छ भने चाहिँ देखेकै छैन भने चाहिँ यो हल्लाले मात्रै सबै कुरा बिग्रिरहेको छ हल्लाले मात्रै जस्तो नेपाल आफैमा 75% चाहिँ औषधिमा आत्मनिर्भर छ भनेर भनियो पछिल्लो समय भारतले केही औषधिहरूमा बिक्री वितरणमा नेपाल पठाउनमा नियन्त्रण गरिदियो यसले कतिको प्रभाव परेको छ नेपाल आफैमा 75% होइन अहिलेसम्मको डाटा अनुसार हाम्रो अघिल्लो डाटा अनुसार 45% औषधि नेपाली कम्पनीले उत्पादन गर्छन् 55% औषधिमध्येमा हामी थर्ड कन्ट्रीबाट आउँछ त्यसमध्येमा पनि मलाई लाग्छ 45% नै औषधि इन्डियाबाट आउँथ्यो होला तर अहिले पछिल्लो लटमा इन्डियाले उनीहरूको देशमा पनि कोरोनाको जुन सङ्क्रमण देख्यो कोरोनाको सङ्क्रमणको कारणले गर्दा केही औषधिमा प्रतिबन्ध लाउने 26 प्रकारको औषधिमा भने उनीहरूले अघिल्लो दिन निर्णय गर्यो तर नेपाल गभर्मेन्टले त्यसलाई अनुरोध गर्यो हामी व्यवसायीहरूले त्यसलाई अनुरोध गऱ्यौँ त्यसको अनुरोधको बावजुद तपाईँलाई प्यारासिटामोलको हाहाकार बनाइयो भन्ने कुरो भयो र सर्टेन हाम्रो व्यवसाय साथीहरू इम्पोर्टर साथीहरू लाग्नुभयो त्यसको प्यारासिटामोलको बदला चाहिँ के भयो भने बङ्गलादेशले हामी तपाईँलाई 2 करोड प्यारासिटामोल तुरन्तै उपलब्ध गराउँछौँ भनेर भनेको अवस्थामा हामीसँग प्यारासिटामोल सर्टेज हुनसक्ने स्थिति रहेन नम्बर 1 नम्बर 2 त्यसको 3 दिन पनि 4 दिन पनि इन्डियन गभर्मेन्ट टिकेन उहाँहरूले भन्नुभयो हामी नेपाललाई अति आवश्यक औषधि रोक्दैनौँ कच्चा पदार्थ रोक्दैनौँ भन्ने निर्णय आइसकेको छ त्यही हुनाले हामी आत्तिनुपर्ने आवश्यकता छैन अहिले त्यसै गरी अन्य मुलुकहरूबाट नेपालमा औषधि कसरी भित्रिन्छ के छ होइन औषधि भित्रिने बाटो त तपाईँलाई लगभग 5% औषधि अन्य मुलुकबाट जस्तै तपाईँलाई भ्याक्सिनहरू पनि जस्तै आजको दिनमा तपाईँ जर्मनबाट आउने भ्याक्सिनहरू कानाडाबाट आउने भ्याक्सिनहरू होला थर्ड कन्ट्रीबाट आउने भ्याक्सिन ती भ्याक्सिनको त रेगुलर आइहाल्छ त्यसमा केही चिन्ता भएन हजुर तपाईँलाई रह्यो कहाँ छ भन्दा इन्डियाबाट आउनेमा केही समस्या छ कि भने इन्डियाबाट आउँदा मान्छेलाई डर चाहिँ के भयो भने हामीले इन्डिया गभर्मेन्टले 26 प्रोडक्ट मात्र भने हो कि 26 प्रोडक्टमा हामी नियमित बिरामीले खानुपर्ने त्यो तपाईँलाई ग्लाइकोमेटदेखि लिएर यी चाहिँ नियमित हुन्छ नि डायबिटिज कार्डियोको पेसेन्टले खाने औषधि रोक्छु भनेको होइन इन्डियाले तर हाम्रो औषधिका उपभोक्ता माझमा चाहिँ के पर्यो भन्दा औषधि रोक्छु भने चाहिँ इन्डियाले भनेपछि औषधि रोकेपछि त हामी त केही पनि खान पाउँदैनौँ भनेपछि आजै बजारमा किन्न उठाउने भनेर उहाँहरूको हाहाकार बजारमा प्यारासिटामोलको भन्दा पनि हाहाकार डायबिटिज कार्डियोको औषधिको हो गराइदिनु भएको उहाँले कृत्रिम अभाव बनाउनु खोज्नुभयो उहाँहरूले तर हामीले वितरण प्रणाली हाम्रो व्यवसायहरू बाठा हुनुहुन्थ्यो व्यवसायहरू इमान्दार हुनुहुन्थ्यो व्यवसाय धर्म सेवा पनि हो हाम्रो र देशलाई जतिखेर विषम परिस्थिति आउँछ त्यतिखेर हामी व्यवसायीले एउटा चिज चाहिँ के भन्छौँ भन्दा व्यवसायलाई त्यागेर आफ्नो धर्मलाई माथि राख्नुहोस् है हामीमा आफैमा धर्म छ हामी आफै समाजसेवा गरिरहेछौँ यो औषधि नाफामूलक होइन व्यवसायमूलक भन्दा पनि सेवामूलक बेसी हो है साथी भने हामी साथीहरूलाई कन्भिन्स गर्छौँ उहाँहरू कन्भिन्स हुनुभएको छ र आजको दिनमा तपाईँ 2 दिन अबको 1-2 दिनपछि मलाई लाग्छ सबै चिज सेटल जस्तो यहाँले भन्नुभयो समग्र औषधिमा नेपाल करिब 45% मात्रै आत्मनिर्भर छ भन्नुभयो तर जुन भारतले रोक लगाएका 26 प्रकारका औषधिहरूलाई हेर्ने हो भने प्यारासिटामल लगायतका जुन कोरोनासँग सम्बन्धित उपचारमा केही सहायक हुने औषधिहरू नै प्राय रोकिदियो त्यो हेर्दाखेरि नेपाल आत्मनिर्भर ती औषधिमा चाहिँ कति छ 26 औषधि होइन हामी लगभग सबै त्यो औषधि नेपालमा भन्छ नेपाली कम्पनीले उत्पादन गर्छ नेपाली कम्पनीले तपाईँ प्याराचेटामोल नेपाली कम्पनीले उत्पादन गर्छ
मेट्रोनिनाजोल नेपाली कम्पनीले उत्पादन गर्छ, टिनाजोल नेपाली कम्पनीले उत्पादन गरिरहेछ, तपाईँलाई एसाइक्लोभिरको कुरा आएको छ, त्यो नेपाली कम्पनीले गरिरहेछ, हामीसँग इन्जेक्सन बाहेक, इन्जेक्सन प्यारासिटामोल बाहेक अरू औषधि, ती भनेका 26 प्रकारका औषधि चाहिँ नेपालमै उत्पादन हुन्छ र नेपालमै उत्पादन हुने हुनाले एउटा त नेपालमै उत्पादन हुने कारणले पनि हामी डराउनु पर्दैन, आत्तिनु पर्दैन र दोस्रो तपाईँलाई इम्पोर्टर साथीहरूसँग मेरो हिजो पनि कुरो भएको छ, हाम्रो औषधि आयातकर्ता सङ्घको महासचिवजीसँग हिजो पनि कुरो भएको थियो, उहाँले भनिरहनु भएको छ हामी इन्डियाले त्यो बाटो खोलिदिइसक्यो भने चाहिँ अब आत्तिनु पनि समस्या छैन हामीलाई। अब भारतले प्रतिबन्धै लगाए पनि नेपाली बजारमा यी औषधिहरू अभाव देखिँदैनन् र यी औषधिहरू हामी आफै आत्मनिर्भर छौँ, भोलिको दिनमा औषधि अभाव देखिँदैन, हामी अन्तिम यो निष्कर्षमा यही भन्न सक्छौँ यो विषयमा? होइन, हामी मैले तपाईँलाई भनिहालेँ, हामी औषधिमा अभाव भनेको हामीलाई अहिले तत्काल चाहे कोरोनाको लागि भनेर रोकिदिनु खोजे औषधि हो नि 26 प्रकारको, यदि नेपालमा कोरोना भाइरस लागिहाल्यो भने आइहाल्यो भने र कोहीमा लक्षण देखियो भने र त्यसलाई ट्रिटमेन्ट गर्नु पऱ्यो भने हामीसँग नेपाली कम्पनीले उत्पादन गरेको औषध नै प्राप्त हुन्छ नि, किन 3 करोड जनसङ्ख्यामा एकैताल कोरोना भाइरस आउने होइन नि त, 3 करोडलाई एकैताल औषध युज गर्नुपर्ने होइन नि त, सर्टेन मान्छेलाई लाग्ला, त्यो लाग्दा त नेपाली कम्पनीले उत्पादन गरेको उत्पादनले नि पुग्छ नि हामीलाई, यदि इन्डियाले नाकाबन्दी नै लगाइदियो भने रोकिदियो नि भने, तर मलाई लाग्छ इन्डियन सरकारले पनि जो मान्छे जो कम्पनीहरू नेपालमा दर्ता हुनुभएको छ उहाँले जसरी रेगुलर औषध दिइरहनु भएको छ, उहाँले रेगुलर औषध नदिँदा त उहाँलाई रेगुलेटरी बढी हाम्रो नेपाल औषधि सरी औषध व्यवस्था विभाग छ नि, औषध व्यवस्था विभागले त उसलाई पनि त आफ्नो चेनबाट कुरा राख्नुहुन्छ, भोलिदेखि फेरि उहाँले नेपालमा व्यापार गर्नु छैन र कि उहाँ फिर्ता जानु पऱ्यो, नहुँदा त्यो चिज रोकेर औषध जस्तो संवेदनशील चिज रोकेर उहाँ बस्न सक्नुहुन्न र बस्न पाउनुहुन्न, यदि त्यस्तो स्थिति भयो भने हामी पनि उहाँहरूलाई हाम्रो तर्फबाट हाम्रो तबकाबाट हामीले के गर्न सक्छौँ उहाँहरूलाई गर्ने अनुरोध वा उहाँहरूलाई गर्ने विनम्र अनुरोध के हुनसक्छ हामी गर्छौँ र मलाई लाग्छ कोरोनाको सवालमा म भन्छु सबै साथीहरूलाई राज्यलाई पनि मेरो अनुरोध हाम्रा जनताहरूलाई पनि मेरो अनुरोध हाम्रा व्यवसायलाई अनुरोध कोरोनाको सवालमा हामी धेरै अफवाहमा अफवाह हल्ला सृजित गरेर अझ भन्छु सोसल सामाजिक सोसल मिडियाहरूमा केही चिजहरू अफवाह चिज आइरहेका छन् यसलाई चाहिँ प्रष्ट पार्न सरकार अथवा हामी जस्तै व्यवसायीहरू अग्रपङ्क्तिमा आएर गर्नुपर्छ भनेरै म वास्तवमा तपाईँको स्टुडियोसँग आइ पक्कै पक्कै पनि किनभने कोरोना भाइरसको सन्त्रास बढ्दै गर्दा औषधिमा मात्र होइन दैनिक उपभोग्य वस्तुमा त्यति नै मात्रामा जुन सरोका एकअर्कामा कुनै उनै छैन ग्यासको अभाव देखिएको छ देखिने कुराहरूदेखि लिएर खाद्यान्न कुराहरू पनि देखिरहेको छ भने औषधिमा त यो स्वाभाविक रूपमा अहिले पछिल्लो समय देखिनु स्वाभाविकै देखियो। अब जस्तो यहाँहरूले सरकारको कुरा रह्यो सरकारले नै यसलाई गलत तरिकाले फैलायो भन्ने कुरा यहाँले ल्याउनुभयो, अब यहाँहरूकै पनि सङ्घ संस्थाहरू विभिन्न किसिमको छ औषधि व्यावसायिक सङ्घ छ थोक यहाँहरूको भयो त्यस्तै गरी आयात छ त्यस्तै गरी आयुर्वेदिक पनि छुट्टै छ भनिसकेपछि यहाँहरूको समन्वय कसरी भइरहेको छ र यो अवेरनेसको काममा पनि यहाँहरू कति कहिले सचेत हुनुहुन्छ? होइन हाम्रो त अहिले तत्काल हाम्रो चाहिँ औषधिको अभिभावक भनेको औषध व्यवस्था विभागै हो, हाम्रो चाहिँ जुनसुकै अवस्थामा समस्या आउँदा समस्या सिर्जित हुँदा जे पर्दा पनि हामीलाई सहयोग गर्ने अथवा हामीलाई सूचना जारी गर्ने अथवा हामी कसैको अन्डरमा बस्नुपर्छ उसकै अन्डरमा बस्ने हो र अहिले पछिल्लो लटमा हामीलाई औषध व्यवस्था विभागको जुन महानिर्देशक हुनुहुन्छ नारायण प्रसाद ढकालजी उहाँले बहुत राम्रो समन्वय गर्नुभएको छ यो विषयमा, हामी उहाँसँग समन्वयमा छौँ, हामीले औषधिका सबै तबकाका मान्छेलाई डाकेर उहाँले समन्वय गरिरहनु भएको छ, हामी पनि उहाँका हरेक मिटिङमा गइरहेका छौँ र उहाँलाई हामीले दिन पनि डाटा दिइरहेका छौँ र हामीले के भनेका छौँ भन्दा अरू जहाँ जस्तो भए पनि हामी स्वास्थ्य क्षेत्रमा काम गर्ने औषधि जस्तो संवेदनशील औषधि चाहिँ बिक्री वितरण गर्ने मान्छे हामी काहीँ हिचकिचाउनु हुँदैन है, हामी 1 इन्च पनि काहीँ डगमगाउनु हुँदैन है, त्यही कारणले गर्दा तपाईँहरूले आफ्नो बाटो नछोड्नुहोस् भनेर उहाँले एउटा मार्गनिर्देशन दिइरहनु भएको छ, हामी सरकारको समन्वयमा छौँ, मलाई लाग्छ हामी सरकारको समन्वयमै भएको कारणले गर्दा यो 1-2 दिनभित्रै यो हाकार भएको जुन चिज थियो नि यसलाई केही हदसम्म सामान्य रूपमा ल्याउन हामी सफल भएका हौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेको छौँ पछिल्लो समय कोरोनाको सन्त्राससँगै बढेको औषधि अभावको सन्दर्भमा रहेर हामीसँग हुनुहुन्छ शिव बास्कोटा। कार्यक्रममा यति बेला भने छोटो ब्रेक। दर्शकवृन्द, 6 प्रश्नमा यहाँलाई पुनः स्वागत छ। आज हामी कोरोना भाइरसको सन्त्राससँगै फैलिएको औषधि अभाव भयो भन्ने सन्दर्भमा र किन औषधि अभाव भयो र के कारणले यस्ता हल्लाहरू फैलिएका हुन् भन्ने सन्दर्भमा रहेर हामी कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ
औषधि थोक व्यावसायिक सङ्घका अध्यक्ष शिव बास्कोटा। शिवजी, यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गर्छु। र मैले यहाँलाई सोध्न चाहेँ, अब विशेष गरी कोरोनाको सन्त्राससँगै फैलिएको औषधि अभाव यो हल्ला मात्रै हो भनेर यहाँले भनिसक्नुभयो, अब यसमा अलिकति फरक कुराकानी पनि गरौँ जस्तो लाग्यो मलाई। पछिल्लो समय देशमा धेरै किसिमका औषधिहरूमा आत्मनिर्भर भयो भन्दै गर्दा, र ती आत्मनिर्भर भएको औषधिमा चाहिँ आयातमा रोक लगाउनुपर्छ भन्ने कुराहरू पनि उठे। यहाँले कसरी लिनुभएको छ यो कुरालाई? यो नेपालमा आत्मनिर्भर बनाउनलाई नेपाली कम्पनीलाई आत्मनिर्भर बनाउनु पर्छ, यसमा दुई मतै छैन। त आत्मनिर्भर बनिरहँदा मेरो पहिला मैले यही न्युज 24 को पहिला एउटा प्रोग्रामबाट पनि भनेको थिएँ, अहिले पनि के भन्न चाहेँ भन्दा, औषधि कम्पनी आत्मनिर्भर भनेको के? आफैमा सबै उत्पादन गर्न सक्ने तागत राख्नु पऱ्यो नि त। र नेपाली कम्पनीहरू आफैमा सक्षम छन्, जति उत्पादन छ त्यो सक्षम हुनुहुन्छ उहाँहरू। तर यो विश्व बजारलाई रोकेर म एक्लै दौडिन्छु भन्न पनि कोसिस नगर्दा राम्रो हुन्छ कि भन्ने मात्र मेरो भनाइ हो, एउटा। दोस्रो, तपाईँलाई नेपाली कम्पनी आत्मनिर्भर बनिरहँदा आज हामी किन यत्रो कोरोनाको हाहाकार, 25 औषधि 26 औषधि इन्डियाले नाकाबन्दी गरिदियो रे भनेर हाम्रो जुन उपभोक्ता माझमा जुन समाचार गयो नि, आखिर त्यो समाचारकै कारणले मात्र आज हामी औषधिमा हाहाकार मच्च्यायो नि त। यसको मतलब नेपाली कम्पनी चाहिँ सबैमा आत्मनिर्भर थियो, कुनै पनि बाह्य मुलुकबाट औषधि आउँदैन भने त हामी प्रयोग गर्न तयारै छौँ नि, के फरक पर्छ र? तर जहाँसम्म लाग्छ त्यसलाई आत्मनिर्भर भन्नु हुँदैन। आत्मनिर्भर भनेर त्यतिखेर भनिन्छ नेपालभित्र सबै किसिमका औषधिहरू, इभन औषधि, डायबिटिजका इन्सुलिन, तपाईँलाई इन्जेक्सन, यी सबै उत्पादन हुन थालेपछि हामी आत्मनिर्भर भयौँ भन्न मिल्छ। जस्तो हामीसँग उत्पादन भएका औषधिहरू जसले चाहिँ बजार धान्न सक्छ, बजारमा पुग्छ भन्ने लागेको औषधिहरू कम गर्न त सक्ने अवस्था होला नि? अब यस्तो छ, उत्पादन एउटा रमाइलो कुरो भने नेपाली कम्पनी अथवा इन्डियन कम्पनी जसले अहिले हामी प्रोडक्टको कुरा, तपाईँले प्रोडक्टमा कुरा गर्नुभयो, जुन उत्पादन प्रोडक्ट छ त्यो प्रोडक्ट चाहिँ नल्याउँदा हुन्छ नि भन्ने कुरो हो। त्यसको लागि राज्यले केही चिज चाहिँ पहल गरिरहेछ, औषध व्यवस्थापकले केही पहल गरिरहेछ त्यो। तर त्यो पहललाई समय साक्षेप कति सान्दर्भिक छ, त्यो चाहिँ वास्तवमा औषधि व्यवस्था विभाग, औषधि उत्पादक सङ्घ र औषधि आयातकर्ता सङ्घको बिचमा एउटा यस्तो किसिमको अन्डरस्ट्यान्डिङ बन्नु पऱ्यो, सम्झौता बन्नु पऱ्यो कि हामी स्वदेशी कम्पनीलाई प्रायोरिटी दिन्छौँ र स्वदेशमै उत्पादन भएका प्रोडक्टलाई चाहिँ तपाईँले घटाउनुपर्छ भन्दा उहाँहरूले पनि मान्नुपर्ने बाध्यता छ, मान्नुहुन्छ। तर त्यसको लागि त्यसको अल्टरनेटिभ के त? त्यो मान्दाको दिनमा भोलि बजारमा रेट बढ्दैन भन्ने केही छ? भनेपछि के यहाँले भन्न खोज्नुभएको, अहिले नेपाली बजारमा पनि नेपाली औषधि उत्पादकहरूबाट, उद्योगबाट उत्पादित भएका औषधिहरू महँगो छन् भारतीय बजारको तुलनामा? केही प्रोडक्टहरू महँगा छन्, तपाईँ केही प्रोडक्टहरू अहिले पनि महँगा छन्। र हामी नेपाली कम्पनीकै सवालमा पनि एउटा कम्पनीले निकालेको औषधि र अर्को कम्पनीको औषधि हेर्नुभयो भने तपाईँहरूकै न्युज 24 एकचोटि रेट देखाएको थियो, फरक छ। त्यसलाई एकरूपता ल्याउने काम त पहिला त व्यवसायिक मर्म पनि होला नि, सधैँ औषधि व्यवस्था विभागले गरिदिन्छ सरकारले गरिदिन्छ होइन नि त। पहिला व्यवसायिक मर्म उहाँहरूसँग संस्था छ, नेपाल चाहिँ औषधि उत्पादक सङ्घ छ, औषधि उत्पादक सङ्घभित्र उहाँहरूले बसेर घनीभूत छलफल गरेर हामी यो रेटभन्दा बाहिर जाँदैनौँ है, एकरूपताको रेट बनाउँछौँ भनेर जुन दिनसम्म उहाँहरू भन्नुहुन्न त्यतिखेरसम्म त शङ्का रहिरहेको छ नि त, होइन र? त्यो शङ्का मेट्ने वातावरण त उहाँहरूले बनाउनुपर्छ नि। मेरो आह्वान छ उहाँहरूलाई यही टेलिभिजन मार्फत, यदि साँच्चै उहाँहरू आत्मनिर्भर बन्ने हो भने सबैलाई विश्वासमा लिएर जानुहोस्, सबैलाई विश्वासमा लिएर जानुहोस्, तपाईँहरू आत्मनिर्भरको लागि हाम्रो शुभकामना छ। भनेपछि विश्वासमा मात्रै समस्या हो कि अन्य कुराहरू पनि, जस्तो कच्चा पदार्थदेखिका कुराहरू, अन्य कुराहरूले पनि बजार मूल्यमा चाहिँ फरक ल्याइदिएको? अब यस्तो छ, अब इन्डियामा पाएको चिज र नेपालमा पाएको चिज हामीले त एउटै चिज बन्नु पऱ्यो, होइन? इन्डियामा बन्ने औषधि र यहाँ बन्ने औषधि, औषधिको प्रकृति एउटै भएपछि उहाँले महँगो छ भने त राज्यसँग छुट माग्नु पऱ्यो नि त। भन्सारमा उहाँहरूको चाहिँ जुन र मेटेरियल्समा भ्याट लाग्छ भने उहाँले भन्नु पऱ्यो हामीलाई भन्सार छुट दियो भन्नु पऱ्यो। अन्य कुनै चाहिँ मेसिन ल्याउँदा उहाँले भन्सार छुट पाउनु होला, नपाएको भए भन्सार छुट माग्नु पऱ्यो। भनेपछि आजसम्म हामीले खाइरहेको इन्डियन औषधि र नेपाली औषधिमा एकरूपता भनेको एमआरपीमा चाहिँ मूल्यमा चाहिँ एकरूपता हुनु पऱ्यो कि? मूल्यमा एकरूपता ल्याउँछ भने उहाँले एउटा चाहिँ प्रतिबद्धता जनाउनु भयो भने त शङ्का त त्यहीँ त हो नि। भोलि के गरी चाहिँ इन्डियन कम्पनीको सामान रोकेला, रोकेको बेलामा चाहिँ तपाईँलाई वा त नेपाली कम्पनीले मूल्य बढाइदियो भने त जनता फेरि मारमा पर्छन्। त्यही भएर हामीले पहिलो भने विश्वास, उहाँहरूलाई विश्वास दिलाउनुहोस्, सरकारलाई विश्वास दिलाउनुहोस्, उपभोक्तालाई विश्वास दिलाउनुहोस्,
हामी उहाँहरूको एउटा चिज एउटा बिजनेस तहकै सहकर्मी हौँ, उहाँ हामीलाई विश्वास दिलाउनु, विश्वास दिलाउनु पाइन्छ नि, सबभन्दा ठुलो त विश्वास हो नि। अब यहाँहरूको पनि विभिन्न किसिमको सङ्घ संस्थाहरू छन्, यो सङ्घ संस्था बिचको एकताका कुराहरू, यहाँहरूले आम उपभोक्तालाई सहज रूपमा औषधि पुर्याउने कुराहरूमा सवालमा यहाँहरूको मुद्दा, एक ठाउँमा रहने अवस्थाहरू कतिको छन् र यहाँहरू कतिको एक ठाउँमा हुनुहुन्छ? होइन, हामी एकदमै यो सवालमा एकदमै नेपाल औषधि थोक व्यवसायसँग आज हामीले गठन गरेको 4 वर्ष भयो। हामीले नेपाल औषधि थोक व्यवसायसँग गठन गरेर यो संस्था बनाएर आइसकेपछि औषधि बजारमा रहेका धेरै मुद्दाहरू थिए, ती मुद्दालाई क्रमिक रूपमा सुधार गर्दै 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 जाने क्रममा आज हामी कहाँ पुगेका छौँ भन्दा, राज्यले गर्नुपर्ने औषधि व्यवसायहरूलाई अवेरनेसको कार्यक्रम नेपाल औषधि थोक व्यवसायसँग पिडान, जो हामीले फार्मास्युटिकल डिलर एसोसिएसन अफ नेपाल भन्छौँ इङ्ग्लिसमा, त्यसले प्रत्येक प्रदेशमा गर्दैछ। हामीले गत साल 5 नम्बर 4 नम्बर प्रदेशको पोखरामा गऱ्यौँ, अहिलेको पटक हामीले 5 नम्बर प्रदेशको दाङमा गऱ्यौँ। हामी हरेक वर्ष राज्यले गर्नुपर्ने काम समन्वय त राज्यले गर्नुपर्ने हो नि, ती व्यवसायीहरूको दिमाग चाहिँ सोचाइ पुरानो हुनसक्छ, व्यवसायको काम गर्ने प्रकृति पुरानो हुनसक्छ, राज्य नयाँ संरचनामा हिँडेको छ, त्यो संरचना अनुसार चल्नुपर्छ भनेर हामीले प्रत्येक प्रदेशमा व्यवसायीलाई एउटा अभिमुखी कार्यक्रम गर्दै हिँडिरहेका छौँ। हुन्छ, र अर्को नम्बरमा तपाईँलाई मैले के बुझाउनु खोजेँ भने, लास्टमा हामी एकदम समन्वयमा छौँ, सरकारको समन्वयमा छौँ, सबै व्यवसायको समन्वयमा छौँ, र मलाई लाग्छ यो समन्वयले चाहिँ औषधि जगतमा काहीँ अप्ठ्यारो पार्दैन, सबलाई सहज बनाउँछ। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् तपाईँलाई पनि धन्यवाद टाइम दिनुभयो। आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी कोरोनाको सन्त्राससँगै बजारमा बढेको औषधि अभावको सन्दर्भमा, रहेर हामीसँग हुनुहुन्थ्यो औषधि थोक व्यावसायिक सङ्घका अध्यक्ष शिव बास्कोटा। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ, भोलिको कार्यक्रममा फेरि हामी नयाँ अतिथिसँग नयाँ विषयसँग रहेर कुराकानी गर्न आउनेछौँ। तपाईँसँगको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।